शब्द हेर त हेऱ्यो शब्द क्यापिटल मिन्स अथोराइज्ड क्यापिटल ए बाबा कमर्सियल बैंक के हो भेरी गुड प्रथम कमर्सियल बैंक भनेको नेपालको बैंकिङ सेक्टरसँग सम्बन्धित ए टु जेड काम गर्न सक्ने संस्था चाहिँ कमर्सियल बैंक ए टु जेड है ओके सो त्यसमा केही अधिकार यसका एक्स्ट्रा अधिकार हुन्छन् त्यसमा लाग्ने के रे नियमहरु चाहिँ त्यो क्रेडिट फ्यासिलिटीलाई लिएर अरूलाई भन्दा अलिकति सजिलो नियम हुन्छ जस्तो म तिमीलाई सानो उदाहरण दिन्छु है तिमीलाई अहिले यतिकै डेभलपमेन्ट बैंक भने के हो या कमर्सियल बैंक भने के हो भनेर डेभलपमेन्ट बैंक भनौं है के रे सबभन्दा कमर्सियल बैंक भनौं है त कमर्सियल बैंक भनेको सबभन्दा माथिल्लो त्यसलाई हामी नेपालीमा वाणिज्य बैंक भन्छौं है वाणिज्य बैंक भनेको सबभन्दा माथिल्लो लेभलको बैंक त्यसपछि विकास बैंक हुन्छ त्यसपछि तल अरु चाहिँ बैंक्सहरु आउने भए यस वाणिज्य बैंक भनेको क वर्गको बैंक है क भन्नेबित्तिकै टप क्लास बैंक म तिमीलाई सानो उदाहरणका साथ तिमीलाई चाहिँ छुट्याउन कोसिस गराउँछु यसले सबै कुराको दृष्टान्त हुँदैन तर एउटा सानो उदाहरण है जस्तो के छ भन्दाखेरि विकास बैंक र कमर्सियल बैंकको सानो प्र्याक्टिकल एक्जाम्पल भन्दैछु है मैले सुन्नु जान्छ जस्तो मलाई चाहिँ बिजनेस लोन लिन मन छ है बिजनेस लोन लिन मन छ मसँग म एउटा रिसोर्टको लागि भनौं एउटा मैले आफैले प्र्याक्टिकली देखेको केस पनि हो यो एउटा रिसोर्टको लागि 10 करोड रुपैयाँ चाहिँ बिजनेस लोन लिन मन थियो म पहिले मेरो एकजना साथी चाहिँ विकास बैंकमा काम गर्थ्यो उसँग गएर मैले भने फाइनान्शियल पोजिसनको यो अवस्था छ तिमीहरुले चाहिँ लोन दिन सक्छौ कि सक्दैनौ भनेर अनि उसले के भन्यो उसले चाहिँ त्यो फाइनान्शियल स्टेटमेन्टमा भएको सबै गल्तीहरु मलाई सुनाइदियो उसले के भन्यो भन्दाखेरि तपाईको रेभिन्यू र तपाईको क्यापिटल एसेटको रेशियो 1:1 हुनुपर्छ भन्नु एटलिस्ट त्यो भनेको त भन्दाखेरि यदि 10 करोडको तपाईको क्यापिटल इन्भेस्टमेन्ट हो भने सेल्स तपाईको 10 करोडकै भए हामीलाई लोन दिन सजिलो हुन्थ्यो भनेर भन्नु एउटा कुरा अर्को कुरा उनीहरुले दुई तीनवटा पोइन्टहरु भनेका छन् है तपाईले जुन डेप्रिसिएसन चार्ज गर्नु भएको छ डेप्रिसिएसन चार्ज गरे अनुसारको अपरेसन भएको छैन भनेको एसेट त युज भयो तर रेभिन्यू जेनेरेट भएको छैन कसरी सम्भव भयो भनेर है अनि अर्को दुईटा साल लगातारको मैले फाइनान्शियल स्टेटमेन्ट बुझाएको थिएँ यो दुईवटै सालमा तपाईहरु अपरेटिङ लसमा हुनुहुन्छ हैन तपाईको रेभिन्यू एकदम कम छ अनि अपरेटिङमा लस भइसकेपछि तपाईको गोइङ कन्सर्न माथि क्वेशन उठ्छ भनेर त्यही भएर राष्ट्र बैंकले हामीलाई यस्तो खालको फाइनान्शियल स्टेटमेन्टको आधारमा चाहिँ लोन नदिने भनेको छ भनेर भनौं ल ठीक छ मैले के भने भने फाइनान्शियल स्टेटमेन्टको आधारमा या अपरेसनको आधारमा लोन नदिने तर तिमीले यस्तो खालको लोन त दिन सक्छौ नि हामी चाहिँ यसलाई प्रोजेक्टको रूपमा पेश गर्छौं हामी के भन्छौं भन्दाखेरि हाम्रो चाहिँ नयाँ ओनर आउँदै हुनुहुन्छ नयाँ ओनरले यो संस्थालाई पुरै रिभ्याम्प गर्नुहुन्छ र अर्को सालदेखि उहाँले प्रफिटमा लैजानुहुन्छ भनेर उहाँको आइडियाज शेयर गरेर अनि त्यो उहाँको आइडियाको आधारमा यदि म चाहिँ पोजिटिभमा जान सक्नुहुन्छ भने किन लोन नदिने यसरी त बिजनेस त कुनै पनि फाइनान्स हुने भएन हैन अब मलाई चाहिँ फाइनान्सिङ गरेर बिजनेस गर्न मन छ भने त सुरुको वर्ष त फाइनान्सै नहुने भयो मेरो आइडिया त बिक्दै नबिक्ने भयो त्यो के हो त यो तरिका भनेर मैले सोधेपछि उले के भन्नु भन्दाखेरि यो विकास बैंकको लागि यो अलाउ छैन विकास बैंकले तपाईको आइडियाको आधारमा पैसा दिन मिल्दैन विकास बैंकले सिक्युरिटी माग्छ रेभिन्यू सिक्युरिटी अनि राम्रो एसेट टर्नओभर रेशियो राम्रो हुनु पर्यो सकेसम्म 2:1 भयो भने बेस्ट हुन्छ यस्ता कुराहरु माग्छ राष्ट्र बैंकले चाहिँ त्यो तपाईको नोसन हेरेर तपाईको एनर्जी हेरेर त्यो हेरेर विकास बैंकलाई लोन दिन हुँदैन भनेको छ तर त्यही कुरा कमर्सियल बैंकमा जानुभयो भने कमर्सियल बैंकहरुको लागि 10 करोड भन्ने ठूलो कुरो होइन जस्तो एउटा विकास बैंकको कुरा गर्छु कामना सेवा विकास बैंक उसको वर्षको प्रफिट 30 करोड छ 40 करोड छ मैले 10 करोड लोन माग्न गए 10 करोड मैले डिफल्ट गर्दै भने त ठुलै प्रोपोर्सन अफ हैन तिनीहरुको चाहिँ प्रफिट चाहिँ गायब हुने भएर त्यस्तै म जस्तो त थुप्रै कस्टमर आउलान् है तर विकास बैंक आफैमा सानो हुने हुनाले उनीमाथि स्ट्रिन्जेन्ट पोलिसीहरु छ फेरि त्यही कुरा कमर्सियल बैंकमा गएर कमर्सियल बैंकले प्रोजेक्ट हेरेर दिन्छ
10 वर्षको तपाईको रेभेन्यू मोडल के हो अनि पछिल्लो 2 वर्ष त अब त डेभलपमेन्ट फेजमा लाग्यो त्यही भएर पैसा कमाइएन भन्न मिल्यो अनि त्यस पछाडि त्यसको ड्राइभिङ त्यसलाई म्यानेज गर्ने व्यक्तिहरू कस्ता छन् तिनीहरूको एक्सपिरियन्स के छ ल यस्ता कुराहरू हेरेर लोन दिन्छ यता चाहिँ कस्तो फरक पर्यो नि त त्यहाँ ठोस चाहियो एकदम पोजिटिभ केस चाहियो यतातिर तिमीले चाहिँ गर्न सक्छौ भनेर तिमीले इनर्जी मात्रै देखाए पनि लोन पाइने भयो बुझ्यो कुरा किन भन्दा कमर्सियल ब्याङ्क ठुलो छ उसले फेरि यस्तो सेक्टरलाई हेर्नुपर्छ है एक दुईजना मान्छेले डिफल्ट गर्यो भने पनि खासै फरक पर्दैन त्यो लेभलको ब्याङ्क होइन कमर्सियल ब्याङ्क सर अब अरू अब कानुनी अरू रिक्वायरमेन्टका डिफरेन्स पनि छन् जस्तो क्यापिटल यता 8 अर्ब लाग्दा उता 2.5 अर्बमा काम हुन्छ फरक छ नि त है ओके सो देयर इज अ ह्युज ग्याप बिट्विन द ग्यापै ठुलो छ क्या फेरि विकास ब्याङ्क र कमर्सियल ब्याङ्कको ग्याप कति ठुलो छ क्या फेरि यहाँ कमर्सियल ब्याङ्कमा धेरै माथिको ब्याङ्क भइसक्यो विकास ब्याङ्क भने बिचरा आउँदै त्यो क्रलिङ फेजमै छन् सानै छ अनि राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट पनि तिनीहरूको लागि सानै छ धेरै ग्याप छ है त ओके त्यो एउटा इलस्ट्रेसन थियो क्यापिटल भनेको यहाँ चाहिँ अथराइज इस्युड र पेड अफ क्यापिटललाई हामी क्यापिटल भन्छौँ भनेर भन्छ ब्याङ्कको या फाइनेन्सियल इन्स्टिट्युसन सर आइडिबी को मैले आइडिबी को फरेन ब्रान्च चाहिँ के फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ भनेर कहाँ लेखेको छ र के कहाँबाट आयो यो प्रश्न चाहिँ वेयर यु फाइन्ड दिस त्यस्तो त कहाँ पनि छैन त क्वेसन के भन्दाखेरि सर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको फरेन ब्रान्च चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन हुन्छ भनेर मैले कहाँ भने त मैले ब्याङ्कको फरेन ब्रान्च पनि फाइनेन्सियल इन्स्टिट्युसन के अरे ब्याङ्कको फरेन ब्रान्च ब्याङ्कै हुन्छ फाइनेन्सियल इन्स्टिट्युसनको फरेन ब्रान्च फाइनेन्सियल इन्स्टिट्युसन भने आइडिबी त ब्याङ्कको फरेन ब्रान्च चाहिँ ब्याङ्क नै हुन्छ त्यो कहाँ चाहिँ त्यसरी हुँदैन मैले त्यो है ओके अब क्यापिटल फन्ड र क्यापिटलमा के फरक छ क्यापिटल भनेको त जुन शेयर क्यापिटल हुन्छ नि त्यसलाई मात्रै क्यापिटल भन्छौँ तर क्यापिटल फन्ड भनेको छुट्टै कुरा हो क्यापिटल फन्ड भनेको संस्थाले चलाउने पुँजी भने हो त्यो थुप्रै सोर्सबाट आउँछ है त्यो सोर्स भनेको तिम्रो जनरल रिजर्भ पनि क्यापिटल फन्डमा आउँछ प्रफिट एन्ड लस एकाउन्टमा भएको पैसा पनि क्यापिटल फन्ड हो हैन यो थुप्रै अरू स्रोतहरू आउँछन् यसमा र ब्याङ्कको क्यापिटल फन्डलाई दुईटा भागमा बाँडिएको छ हेर कुनै पनि ब्याङ्कको यहाँ ब्याङ्क भन्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनौँ कुनै ब्याङ्क अनि फाइनेन्सियल इन्स्टिट्युसनको क्यापिटल फन्डलाई दुईटा भागमा बाँडेको छ एउटा प्राइमेरी क्यापिटल भन्छ अर्को सेकेन्डरी क्यापिटल भन्छ या सप्लिमेन्टरी क्यापिटल भन्छ क्यापिटल फन्ड हो है यो फेरि क्यापिटललाई बाट्यो भने क्यापिटल फन्डलाई बाटेको प्राइमेरी क्यापिटल फन्ड सप्लिमेन्टरी क्यापिटल फन्ड ओके फन्डभित्र त्यो सेयर क्यापिटल मात्रै आउँदैन मैले के भने सेयर क्यापिटल सेयर प्रिमियम है अनि त्यस पछाडि चाहिँ इभन तिम्रो प्रेफरेन्स सेयर नन रिन्युअल नेचरको प्रेफरेन्स सेयर्सहरू जनरल रिजर्भ फन्ड्सहरू होइन पेनल एकाउन्टमा भएको पैसाहरू ओके सो एक्सेस प्रोभिजन फर लस यता थुप्रै कुराहरू जो चाहिँ प्रफिटलाई छुट्याएर हामी एलोकेट गर्छौँ नि त्यो प्रफिट एलोकेसनका सबै कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि क्यापिटलकै रूपमा आउँछ त्यसलाई हामी क्यापिटल फन्ड भन्छौँ ओके मेरो विचारमा क्यापिटल फन्ड त एकाउन्ट पढ्ने मान्छेले बुझ्या हुन्छ तर यो बुझ्या छैनन् ब्याङ्कको केसमा क्यापिटल फन्डलाई चाहिँ हामीले दुईटा भागमा डिभाइड गर्छौँ एउटा चाहिँ प्राइमेरी क्यापिटल भन्छौँ एउटा चाहिँ रिभ्यालुएसन रिजर्भ पनि आउँछ है अनि अर्को चाहिँ सप्लिमेन्टरी क्यापिटल भन्छौँ सो प्राइमेरी क्यापिटल र सप्लिमेन्टरी क्यापिटलमा के फरक छ भन्ने कुरा चाहिँ हामी अगाडि बढेर पढौँला है यो प्राइमेरी क्यापिटललाई चाहिँ मैले तिमीलाई अब प्राइमेरी भनेर त मुख्य भने के मुख्य क्यापिटल त्यो भनेको एकदम युजफुल सोर्स त्यसलाई चाहिँ रेगुलरली युज गर्न मिल्छ यताउता गर्न मिल्छ सो यो मुख्य भइहाल्यो सप्लिमेन्टरी भनेको के त भन्दाखेरि यो मुख्य बाहेक त्यसलाई चाहिँ सहयोग गर्न आउने क्यापिटल त्यसलाई तिनीहरूको जस्तो के हुन्छ एक्सेस अफ प्रोभिजन भनेको प्रोभिजन जति चाहिनु पर्ने थियो जस्तो प्रोभिजन फर डाउटफुल डेट 2%ले पुग्छ तर म 10% गरेँ
भनेपछि मैले प्रोभिजन फर डाउटफुल डेट कानुनको रिक्वायरमेन्ट भन्दा 8% धेरै गरे भने त्यो एक्सेस प्रोभिजन के हो त? त्यो क्यापिटल होइन, प्राइमरी क्यापिटल होइन है। त्यो के हो त भन्दाखेरि सेकेन्डरी अथवा सप्लिमेन्ट्री क्यापिटल हो। प्राइमरी क्यापिटल किन होइन? किन भन्दा त्यसको नाम दियो प्रोभिजन। प्रोभिजनको अर्थ हुन्छ लायबिलिटी। तर प्रोभिजन त 2% मात्रै हो, लस त 2% मात्रै हो। एक्सेस गरे हुनाले अब त्यसलाई एक्सेस प्रोभिजनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि क्यापिटल भन्छौँ। किन त्यो चाहिँदैन थियो, त्यो त लसै हुँदैन। जे लसै हुँदैन त्यतिकै प्रोभिजन बनाएर के लस हुन्छ त? प्रोभिजन बनाउँदैमा त लस हुँदैन। हेर, लस जति हुन्छ त्यतिको प्रोभिजन बनाउने हो त। त्यो कारणले जुन एक्सेस प्रोभिजन गरियो कानुनले तोकेको भन्दा राष्ट्र ब्याङ्कले तोक्छ नि त प्रोभिजनिङको कुराहरू चाहिँ होइन। तिमीहरूको चाहिँ रनिङ लोन अथवा चाहिँ गुड लोन हुन्छ, ब्याड लोन हुन्छ होइन, नन पर्फर्मिङ एसेट्सहरू हुन्छन् ब्याङ्कको केसमा, हामी त्यो पछि पढ्छौँ। कसको लागि कति प्रोभिजनिङ गरेर राख्ने भनेर राष्ट्र ब्याङ्कले तोकेछ, कति पर्सेन्ट के टोटल कति पर्सेन्ट। मैले त्यही इक्जाम्पल दिएँ 2% अफ टोटल डेट भने। यदि राष्ट्र ब्याङ्कले तोकेछ भने मैले 2% पो रिक्वायर्ड प्रोभिजनिङ हो त। 2% भन्दा माथि त एक्सेस प्रोभिजनिङ। एक्सेस प्रोभिजन कहाँबाट बन्छ? फेरि पिएनएल जनरल रिजर्भबाटै बन्ने हो होइन। त्यो कारणले गर्दाखेरि जुन एक्सेस प्रोभिजन छ त्यो पनि क्यापिटल फन्डमा आउँछ, तर त्यो प्राइमरी हुँदैन। फेरि त्यो के हुन्छ त? सप्लिमेन्ट्री हुन्छ। सप्लिमेन्ट्री भनेको मुख्य बाहेक त्यसलाई सपोर्टिभ रोल प्ले गर्ने क्यापिटललाई चाहिँ हामी सप्लिमेन्ट्री क्यापिटल भन्छौँ। यो दुईटा शब्दले एकदमै महत्त्वपूर्ण भूमिका तिम्रो ब्याङ्किङ सेक्टरमा प्ले गर्छ है। ओके, न म तिमीलाई के भन्छु भन्दाखेरि प्राइमरी क्यापिटलमा के पर्छ भनेर अहिले पढ्ने हो होइन, पढ्ने हो। अनि सेकेन्डरी क्यापिटलका कुराहरू यहाँ अहिले यो पेजमा दिएको छैन। बट स्टिल सेकेन्डरी क्यापिटलको अर्थ चाहिँ के हो त भन्दाखेरि जो प्राइमरी होइन तर क्यापिटल नेचरको हुन्छ। बुझ्यौ नि? सिम्पल डेफिनेसन लमा यस्तै हुन्छ क्या डेफिनेसन। जो प्राइमरी होइन तर क्यापिटल नेचरको हुन्छ त्यसलाई चाहिँ के भन्छौँ हामी? सप्लिमेन्ट्री क्यापिटल भन्छौँ। ओके, प्राइमरी क्यापिटलको डेफिनेसन पढौँ मेरा है। प्राइमरी क्यापिटलको डेफिनेसनमा के लेखा छ त भन्दाखेरि इट मिन्स द फन्ड्स अफ ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन लिस्टेड अन्डर सच हेडिङ एज। जस्तो फन्ड्स चाहिँ यो हेडिङमा छ भने यो हेडिङमा भएको पैसालाई चाहिँ हामी प्राइमरी क्यापिटल भन्छौँ भन्छ। कुन हेडिङमा भएको पैसा? PUC, पेड अफ क्यापिटल। सेयर प्रिमियम। सेयर प्रिमियम कसरी आउँछ अरे? वेन यु इस्यु द सेयर एट प्रिमियम। 100 रुपियाँ फेस भ्यालुको सेयर 110 रुपियाँ बजारमा बेच्यो भने IFPO गर्दाखेरि 10 रुपियाँ जुन एक्सेस आउँछ नि, 100 रुपियाँ त पेड अफ क्यापिटल हो, त्यो 10 रुपियाँ जुन एक्सेस आउँछ द्याट इज नोन एज सेयर प्रिमियम। ओके, अनि अर्को एउटा सेयरको डिजाइन छ, यो प्रेफरेन्स सेयर भन्छौँ हामी। यो प्रेफरेन्स सेयर त्यो पनि कस्तो नेचरको प्रेफरेन्स सेयर? नन रेडिमेबल प्रेफरेन्स सेयर भनेपछि यो कस्तो भयो त भन्दाखेरि हाफ इक्विटी नेचरको भयो। यो फिर्ता दिन त पर्दैन जबसम्म संस्था बन्द हुँदैन, तर डिभिडेन्ड राइट चाहिँ अरू इक्विटी भन्दा पहिले आउने भयो। रिडिमेबल प्रेफरेन्स सेयर पनि हुन्छन् तर तिनी प्राइमरी नेचरका हुन्छन्, त्यो लायबिलिटी नेचरको हुन्छ है। सो यहाँ नन रेडिमेबल भनेको हाफ इक्विटी पनि त दिँदैनौँ नि हामी जबसम्म संस्था बन्द हुँदैन। त्यस्तै गरी प्रेफरेन्स सेयर पनि त्यस्तो खालको प्रेफरेन्स सेयर्स जो संस्था बन्द नभएसम्म पे गर्नु पर्दैन, त्यो खालको प्रेफरेन्स सेयर्स। तर प्रेफरेन्स किन भनियो त फेरि? त्यसो भए प्रेफरेन्स किन भनियो? संस्था बन्द गर्ने अवस्थामा सबभन्दा पहिले यिनीहरूलाई पे हुन्छ है क्यापिटल। अनि संस्था बन्द अरू बेला चाहिँ जुन डिभिडेन्ड डिस्ट्रिब्युसन कुरा हुन्छ, त्यो डिभिडेन्ड डिस्ट्रिब्युसन गर्दाखेरि पहिलो अधिकार चाहिँ प्रेफरेन्स सेयर होल्डरको हुन्छ है। सो यस्तो दुईटा कुरा लिएर हामी त्यो सेयर होल्डरहरूलाई प्रेफरेन्स सेयर होल्डर भन्छौँ। प्रेफरेन्स सेयर होल्डर जो इक्विटी नेचरको छ त्यसलाई पनि हामीले के भन्यौँ त भन्दाखेरि प्राइमरी भन्यौँ। जो रिडिमेबल हो 10 वर्ष 15 वर्ष पछाडि फिर्ता दिनै पर्छ त्यो प्राइमरी क्यापिटल होइन, त्यो रादर त्यो लायबिलिटी नेचरको भइदिन्छ, त्यो लङ टर्म लोन नेचरको भइदिन्छ। बस लोनमा हामी इन्ट्रेस्ट पे गर्छौँ होइन, अनि त्यसलाई चाहिँ हामी पिएनएलमा घटाउँछौँ, तर प्रेफरेन्स सेयर्समा हामी डिभिडेन्ड पे गर्छौँ र त्यसलाई हामी के गर्छौँ? पिएनएल अप्रोप्रिएसनमा लैजान्छ। त्यति मात्रै फरक छ है। ओके, सिमिलरली जनरल रिजर्भ फन्डको कुरा गरौँ। जनरल रिजर्भ फन्ड भनेको सामान्य फन्ड हो है, साधारण फन्ड हो। यो भनेको के त भन्दाखेरि केही बुझिएन भने पिएनएलमा पैसा राखिराख्दाखेरि कन्फ्युजन क्रिएट हुन्छ, किनभने हरेक वर्ष पिएनएल एकाउन्ट बनाइन्छ र पिएनएल एकाउन्टमा एउटा अमाउन्ट क्रिएट भएर आउँछ, चाहे त्यो लस अमाउन्ट होस् चाहे त्यो प्रफिट अमाउन्ट होस्। पिएनएल एकाउन्टमै पैसा राख्यो भने इट विल क्रिएट द कन्फ्युजन। त्यो कारणले गर्दाखेरि वाट वी प्रिफर इज वी शैल ट्रान्सफर द अमाउन्ट अफ पिएनएल एकाउन्ट टु another account which is very general in nature and it is a reserve
त्यही भएर त्यो अमाउन्टलाई त्यतातिर ट्रान्सफर गरेर पिएनएल एकाउन्टको ब्यालेन्सलाई 0 बनाउने मकसद चाहिँ हुन्छ सो द्याट अर्को वर्षको पिएनएल एकाउन्टमा जति देखिन्छ त्यो वर्षको चाहिँ क्यालकुलेसन भएर आओस् है। सो त्यसलाई चाहिँ अब कसैले जर्नलिजममा चाहिँ जम्मै पैसा लैजान्छन्। फेरि जर्नलिजममा जम्मै पैसा लग्यो भने एउटा समस्या के हुन्छ भन्दा डिभिडेन्ड डिस्ट्रिब्युसनमा कानुनले समस्या हुन्छ। जर्नलिजमको पैसा हतपत युज गर्न मिल्दैन, प्रॉफिट एन्ड लस एकाउन्टको पैसा युज गर्न मिल्छ फेरि है। यो डिभिडेन्ड लले चाहिँ दिमाग खराब गरेछ के एक ठाउँमा, तिमीलाई पछि पढाउँछौ। डिभिडेन्ड लले के भन्छ भन्दा जर्नलिजमको पैसा युज गर्नको लागि हैन कता कता के पर्मिसन लिनुपर्छ, कन्डिसन पुरा के भन्छ है। सो त्यो कारणले गर्दा जर्नलिजममा हतपत पैसा ट्रान्सफर डिभिडेन्ड पेमेन्ट गर्नुभन्दा पहिले चाहिँ गर्न हुँदैन। डिभिडेन्ड पेमेन्ट भइसक्यो भने चाहिँ ट्रान्सफर गर्दा सजिलो भयो। तर डिभिडेन्ड चाहिँ नर्मली पिएनएल एकाउन्टबाटै पे गरिन्छ है। जर्नलिजम युज गर्नलाई त्यहाँ अरू शर्तहरू छन्, टेन्सनहरू छन् के। त्यो कारणले गर्दा हामी ध्यानपूर्वक ख्याल गर्ने यो कुरालाई। डिभिडेन्ड पेमेन्ट यसको अर्थ के हो त भन्दाखेरि डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ भने हो है। अदरवाइज तिमीले डिभिडेन्ड पेमेन्ट नगरिकन जर्नलिजममा लगायो भने now we will have certain restriction over it है। तिमीले जर्नलिजममा किन लग्यो त भन्दाखेरि त्यसलाई रिटेन गर्नलाई, संस्थालाई अगाडि बढाउनलाई, संस्थामा इन्भेस्टमेन्ट बढाउनलाई जर्नलिजममा लाने बेला अनि फेरि त्यसलाई डिभिडेन्डको लागि युज गर्ने यो गलत हो भनेर लले भन्छ के। त्यही भएर सुरुमै ध्यान दिने कति डिभिडेन्ड पे गर्ने हो त्यसको लागि पैसा छुट्टै हाल्ने हैन र। अनि त्यसपछि बल चाहिँ बचेको पैसाको सर्टेन अमाउन्ट कति कहाँ कुन फन्डमा ट्रान्सफर गर्नुपर्छ त्यही अनुसारले ट्रान्सफर गर्ने इन्क्लुडिङ जर्नलिजम फन्ड एज वेल। And last matter, and this term also includes such other funds listed under other headings as may be prescribed by the primary capital। यो भनेको लले त यति डेफिनेसन दियो, तर वास्तवमा भन्यो भने तिमीले यसो हेर्नु राष्ट्र बैंकले दिएको प्राइमरी क्यापिटलको लिस्टमा सारा नामहरू यिनीलाई चाहिँ पर्दा के नामहरू युज गरेर र एक डेट पेजको चाहिँ प्राइमरी क्यापिटलको लिस्टै बनाएको छ है। सबै कुराहरू चाहिँ प्राइमरी क्यापिटलमा आउँछन् भनेर नयाँ रिजर्भ्सहरू क्रिएट गर्न लाउँछ। त्यो हरेक रिजर्भ्सहरू मध्ये त्यसलाई डिफाइन गर्नु पर्यो। सम आर प्राइमरी नेचर, सम आर सेकेन्डरी नेचर है। त्यो राष्ट्र बैंकले भने अनुसार जुन हेडिङमा पर्ने पैसाहरू चाहिँ प्राइमरी भन्छ, सबै पैसालाई हामी प्राइमरीमा राख्छौँ भनेर लेख्छौँ। सो आई थिंक द्याट वाज सिम्पल। अब क्रेडिट भन्दा बित्तिकै लोन फ्यासिलिटी बुझ्नुपर्छ। हामीले एनआरबीमा पढिसकेका छौँ। क्रेडिट भन्दा बित्तिकै हामीले के बुझ्नु पर्ने, लोन फ्यासिलिटी है। म तिमीलाई अगाडि लेखेको छ, अलिकति टेक्निकल छ यो डेफिनेसन, आफै पढ त, मैले यहाँ पढेर फाइदा छैन, बट स्टिल रिड द्याट। ओके ल अब यहाँ के छ भन्दाखेरि क्रेडिट भनेको सप्लाई अफ फन्ड्स भन्छ। सप्लाई अफ फन्ड्स टु पर्सन्स, फर्म्स, कम्पनीज अर इन्स्टिट्युसन बाई ब्याङ्क। सिम्पल है, ब्याङ्कले पैसा दियो जुन व्यक्ति, संस्था हैन, कम्पनीलाई, अर
ब्याङ्क होस् चाहे अर फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ हामी यो दुई शब्द सँगसँगै पढ्नु पऱ्यो नि त, ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन। एन्ड र वापसीमा के चाहन्छ यसले, प्रिन्सिपल पनि आओस् इन्ट्रेस्ट पनि आओस् होइन। एन्ड इन रिटर्न द राइट टु रिसिभ प्रिन्सिपल इन्ट्रेस्ट अर अदर चार्जेसमा जस्तो फाइल ह्यान्डलिङ चार्ज हुन्छ कि यिनीहरूलाई, फाइल मेन्टेनेन्स चार्ज, त्यो के त्यहाँ कागज क्रिएट गरिदिन्छ, इन्सुरेन्सका कुराहरू हुन्छन्, त्यो सबै गरिदिएको 1.5% 2% चार्ज काट्छ। सो फाइल मेन्टेनेन्स चार्ज पनि कुरा हो, यसले सबै एन्ड अदर चार्जेस भन्छ विदिन अ फिक्स पिरियड। फेरि पैसा कति कहिलेसम्म तिरिसक्नु पर्छ, यस पेनल्टिज पनि अदर चार्जमा पर्छ विदिन अ फिक्स पिरियड है, एउटा निश्चित समयमा तिमीले त्यो पेमेन्ट गर्नुपर्छ। यस्तो होइन कि जहिले दिए पनि हुन्छ, यस्तो खालको कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुँदैन है, किन भन्दाखेरि त्यो भेग नेचरको भयो, अनसर्टेन कन्ट्र्याक्ट भ्यालिड हुँदैन, त्यही भएर एउटा फिक्स समयभित्र पे गर्नै पर्ने हुन्छ। डाइरेक्ट अर इन्डाइरेक्ट कमिटमेन्ट इन्ट्रेस्ट अर अदर चार्जेस अफ क्रेडिट, यसले के भन्छ त भन्दाखेरि अदर चार्जेस विदिन अ फिक्स पिरियड, डाइरेक्ट अर इन्डाइरेक्ट कमिटमेन्ट, यो पनि एउटा इन रिटर्न वापसीमा हामीलाई चाहिँ एउटा चाहिँ यो आउँछ, अथवा इन्ट्रेस्ट आउँछ अथवा अदर चार्जेस अफ क्रेडिट आउँछ। रिस्ट्रक्चरिङ एन्ड रिन्युअल अफ क्रेडिट, अब यो सक्यो है, सकिसके पछाडि क्रेडिटमा फेरि त्यही क्रेडिटलाई रिस्ट्रक्चर गर्यो भने पनि क्रेडिट हो, त्यही क्रेडिटलाई रिन्युअल गर्यो भने पनि क्रेडिट। रिन्युअल भनेको त्यसको समय थपिदिने या पैसा होइन, पैसालाई चाहिँ अब कम गराएर एउटा चाहिँ अथवा बढाएर थपेर के गर्नु हुन्छ त्यो गर्नु। नर्मली रिन्युअल भन्दा बित्तिकै समय थप्ने भन्ने कुरा आउँछ। रिन्युअल अफ क्रेडिट, रिस्ट्रक्चरिङ भनेको चाहिँ तलमाथि घटाउने बढाउने भन्ने कुरा बुझिन्छ। रिस्ट्रक्चरिङ अफ क्रेडिट अर रिन्युअल अफ क्रेडिट। अनि सेक्युरिटी इस्युड फर द रिपेमेन्ट अफ द क्रेडिट इन्क्लुडिङ अदर कमिटमेन्ट मेड फर सच रिपेमेन्ट। त्यसले के भन्छ, सेक्युरिटी इस्युड फर रिपेमेन्ट अफ सच क्रेडिट इन्क्लुडिङ अदर कमिटमेन्ट मेड फर सच रिपेमेन्ट। यसको अर्थ के हो त भन्दाखेरि तिमीले जुन सेक्युरिटी दियौ नि त्यसको साटो रिपेमेन्ट अफ क्रेडिट, क्रेडिटको रिपेमेन्टको साटो जुन तिमीले सेक्युरिटी दियौ, इन्क्लुडिङ अदर कमिटमेन्ट अथवा अरू कुनै तरिकाले केही पेमेन्ट गर्छौ भने इज इट नट नेसेसरी त्यो ब्याङ्कले पैसै लिनुपर्छ भन्ने पनि छैन। तिमीले सेवा दिन सक्छौ, तिमीले सामान दिन सक्छौ, द्याट थिङ्स आर नोन एज अदर कमिटमेन्ट्स है, त्यसलाई पनि हामी त्यहीभित्र इन्क्लुड गर्छौँ। सेक्युरिटी भन्ने कुरालाई पनि हामी क्रेडिटको फेसिलिटीभित्र इन्क्लुड गर्छौँ भन्छ। एन्ड दिस टर्म अल्सो इन्क्लुड्स एनी अदर क्रेडिट इन वाट एभर फर्म एज स्पेसिफाइड राष्ट्र ब्याङ्कले भनेअनुसार अरू जुनसुकै तरिकाको क्रेडिटहरू यहाँ पर्छन्। क्रेडिटको डेफिनेसन हामीलाई जान्न आवश्यक छैन, तर क्रेडिटको अर्थ तिमीहरूले बुझिसक्यो हुनाले यो डेफिनेसन सजिलो भयो, अदरवाइज यसलाई टेक्निकली लेखिएको छ यो डेफिनेसन चाहिँ है। अब यो लेट्स नट फोकस अन क्रेडिट, मेरो विचारमा सिग्निफिकेन्ट ओनरसिप इज भेरी इम्पोर्टेन्ट थिङ। सिग्निफिकेन्ट ओनरसिप पढिसकेपछि म अरू दुई तिनवटा अरू थप कुराहरू गर्छु जो यहाँ चाहिँ छैन। सिग्निफिकेन्ट ओनरसिप एक्चुअली पढाएर यो टेक्निकल छ, यसमा चाहिँ हामी अलिकति बहस गर्नुपर्ने छ। यसलाई एक्चुअली पढ्दा के छ सिग्निफिकेन्ट ओनरसिपको अर्थ, म त्यतिन्जेल चाहिँ हो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले दिने क्रेडिट फेसिलिटीको कुरा गरेको छ। ल यसको डेफिनेसन पढौँ है त। सिग्निफिकेन्ट भनेको त्यो अमाउन्ट जसले इन्फ्लुएन्स गर्छ है, जसले असर पार्छ, तिम्रो डिसिजनलाई असर पार्छ, एक्टिभिटीलाई असर पार्छ, स्लो बनाउँछ, स्पिडी बनाउँछ, अथवा डिफल्ट के अरे त्यहाँ फल्स एक्टिभिटीहरू हुन सक्छन् होइन, त्यस्तो खालको कुराहरू चाहिँ ट्रस्टवर्दी नहुन सक्छ, त्यस्तो इम्प्याक्ट दिन्छ भने इम्प्याक्ट पोजिटिभ पनि हुनसक्छ, इम्प्याक्ट नेगेटिभ पनि हुनसक्छ। हामी नर्मल्ली चाहिँ हामी नेगेटिभ इम्प्याक्टका केसहरूमा चाहिँ यो पढिरहेको अवस्था छ, तर सिग्निफिकेन्ट डज नट मिन नेगेटिभ।
Significant means it can be positive or negative, but it influences the decision of others. Okay? Significant ownership भनेको एउटा महत्त्वपूर्ण के भनौँ यसलाई नेपालीमा कसरी भन्न मिल्छ significant ownership लाई? What is the Nepali word for significant ownership? स्वामित्व significant भनेको असरदायी अझ नेपालीमा चाहिँ अब लले त अर्कै शब्द युज गरेको छ हैन तर साधारण नेपालीमा भनेको असरदायी स्वामित्व भनौँ एक किसिमले है means a situation where a person or an institution individually or jointly महत्त्वपूर्ण भने पनि हुन्छ means a situation यो ओनरशिप भने एउटा सिचुएसन हो जहाँ एउटा व्यक्ति या संस्थाले एक्लै या अरूसँग मिलेर है अरूसँग मिलेर होल्ड्स ओन गर्छ भनेको 2% or more than 2% of paid up capital any bank को 2% या 2% भन्दा धेरै एक्लै substantial र significance मा फरक छ है फेरि ख्याल गर्ने ओके हामी यहाँ significant भन्ने शब्द युज गर्दैछौँ 2% or more than 2% of paid up capital of any bank or financial institutions एउटा हुन्छ ओनरशिपको आधारमा जहिले पनि ख्याल गर्ने हामी जब सिग्निफिकेन्स कन्ट्रोलको कुरा गर्छौँ अथवा सब्स्टेन्शियल कन्ट्रोलको कुरा गर्छौँ त्यति बेला दुईटा शब्द सँगसँगै आउँछ अथवा दुईटा सिचुएसन सँगसँगै आउँछ एउटा हुन्छ तिमीले इन्फ्लुएन्स गर्न सक्ने म्यानेजमेन्टलाई कन्ट्रोल गर्न सक्छौ इन्फ्लुएन्स गर्न सक्छौ भने त्यसमा पनि तिम्रो सिग्निफिकेन्ट ओनरशिप भएको देखिन्छ यदि तिमीले त्यो पार्टलाई छोडिकन एउटा चाहिँ अधिकार शेयरको थ्रु अधिकार लिएको छौ भने शेयर किनेको छ भने त्यो शेयर किन्दाखेरि यति क्वान्टिटी शेयर किन्यो भने पनि एउटा सिग्निफिकेन्स कन्ट्रोल त देखिन्छ भनेर लले एउटा दुईटै कुरा गरेको छ हुन त शेयर मात्रै भए भए पनि पुग्थ्यो तर समटाइम इट ह्यापन्स दैट मेरो शेयर त छैन तर मेरो छोरो त्यो बैंकको डाइरेक्टर हो भनेपछि मेरो इन्फ्लुएन्स हुन सक्छ के बुझ्यौ नि सो त्यति बेला चाहिँ जस्तो मैले यदि कुनै बैंकको 2% शेयर होल्ड गर्छु अथवा म र मेरी श्रीमतीले मिलेर 2% शेयर होल्ड गर्छन् भने त्यो त obviously significant ownership भइहाल्यो तर मेरो श्रीमती अथवा मेरो छोरा अथवा मेरो श्रीमती छोरा अथवा कुनै मैले आफूले चिनेको व्यक्ति जो मेरो रिलेसनमा छ जसलाई मैले चाहिँ सम्झाउन सक्छु बुझाउन सक्छु अथवा मैले भनेको कुरा मान्छ म उसको गार्जियनशिपमा छु अनि म जसको गार्जियनशिपमा छु त्यो व्यक्ति त्यो बैंकको डाइरेक्टरशिपमा छ भने आई एम ह्याभिङ द इन्फ्लुएन्स ओभर द म्यानेजमेन्ट अफ दैट अर्गनाइजेसन ओके मैले भनेको मेरो छोराले पक्कै मान्छ है प्रोभाइडेड म पनि एउटा एजुकेटेड मान्छे हो मेरो बजारमा चाहिँ एउटा इज्जत छ केही छ अथवा म पनि एउटा कुनै बैंकको संस्थामा काम गरेर निस्केको मान्छे हो आई नो दिस सिस्टम भने त्यस्तो अवस्थामा पक्कै पनि जस्तो निर्माण चौधरी छ विनोद चौधरीको कुरा पक्कै सुन्छ नि उसले ओके obviously so in that case निर्माण चौधरी गएर कुनै बैंकमा डाइरेक्टर हुनु भनेको विनोद चौधरीको इन्फ्लुएन्स त्यो बैंकमा हुनु हो के आर यु अन्डरस्ट्यान्डिङ दिस ओके फ्रेन्डलाई त लिँदैन फ्रेन्ड भन्ने कुरा आएर यो बस हाम्रो लाइफमा फेरि सबभन्दा महत्त्वपूर्ण रिलेसन नै फ्रेन्डशिप हुन्छ अरू बाउ आमा भाइ बहिनीसँग प्र्याक्टिकली पछि गएर कस्तो रिलेसन बन्छ भन्ने कुरो अर्को कुरा हो लाइफ टाइम काम लाउने साथी भनेको फेरि साथीहरू नै हो अपार्ट फ्रम योर स्पाउस है स्पाउस त छँदैछ फेरि कस्तो छ भने साथीहरूको रिलेसनमा त्यो यस्तो हुन्छ के यु क्यानट अलवेज रिलाय भन्दा अहिलेको समयमा आफ्नो सबै छोडिकन तिम्रो लागि समय दिने र त्यसलाई एउटा दायित्व मान्दैनन् के साथीले त्यो दायित्व मान्दैनन् एउटा फ्री विलमा साथी बन्छन् र त्यो तिमी चाहिँ कसैको दायित्व बन्न सक्दैनौ फ्रेन्डशिपको रिलेसनको कुरा गर्ने हो नि तर ब्लड रिलेसनको कुरा गर्दाखेरि तिमी अर्काको लागि र अरू तिम्रो लागि एउटा दायित्व चाहिँ हुन्छ त्यो एउटा दायित्वको कारणले गर्दाखेरि तिमीलाई भइपरि आउँदाखेरि सबभन्दा नजिकै तिमीलाई को हुन्छ त भन्दाखेरि तिम्रै आफन्त हुन्छन् जबकि जिन्दगीभरि कहिल्यै बोलेनन् होला रिसाएर बस्यो होला फेरि ब्लड रिलेसनले कम्पेल गर्छ के त्यो त आफ्नो मान्छे हो नि एटलिस्ट मर्दाखेरि अथवा केही पर्दाखेरि त जानुपर्छ भनेर फेरि मान्छे आउँछ त्यही भएर लले चाहिँ यो साथीको रिलेसनलाई प्र्याक्टिकल्ली चाहिँ डिनाइ नै गर्छ है ओके फेरि डिफाइन गर्न गाह्रो छ ब्लड रिलेसन पो देखाउन नि मिल्छ समाजले पनि टेर्छ
साथी कस्तो साथी, के साथी, कति गहिरो साथी, त गाह्रो छ त है। त्यो कारणले गर्दाखेरि त्यही भएर कुरो ठिक हो, एकदम जायज कुरो उठायो तिमीले होइन। तर साथीत्व नाप्न गाह्रो छ क्या। रिलेसनसिप त कागजबाटै आउँछ, साथीत्व नाप्न गाह्रो कुरो छ। अब रिस्क वेटेड एसेट्सको कुरा गरौँ है। यो डेफिनेसनमा जानै पर्दैन, तिमीलाई बस सरल तरिकाले रिस्क वेटेड एसेट्सको अर्थ के हो म त्यो भनिदिन्छु। त्यस पछाडि ब्याङ्कमा हुने एसेट्सहरूको कुरा गरौँला। ब्याङ्कसँग थुप्रै नेचरका एसेट्स छन् अथवा थुप्रै नेचरका क्रेडिट्सहरू छन्, फेसिलिटिज ब्याङ्कले दिएको छ। ब्याङ्कले जति लोन दिएको छ, लोन्स एन्ड एडभान्सेस दिएको छ, त्यो सबै एउटै क्याटेगोरीको हुँदैन, सबै एउटै सेक्टरमा हुँदैन, सबै एउटै व्यक्तिलाई हुँदैन है। त्यो कारणले गर्दाखेरि ती लोन्सका रिस्क पनि फरक फरक छन्। राष्ट्र ब्याङ्कले एउटा ग्रान्ड डिजाइन बनाएको छ, कुन कुन नेचर अफ एसेट्सको रिस्क वेट कति हुनुपर्छ भनेर राष्ट्र ब्याङ्कले डिजाइन बनाइदिएको छ। जस्तो तिमीले इन्डस्ट्रीमा पनि ब्याङ्किङ के अरे कुनै ब्याङ्कले होटल इन्डस्ट्रीमा कति इन्भेस्ट गरेछ र होटल इन्डस्ट्रीको रिस्क वेटेज कति हो, कन्स्ट्रक्सनमा कति इन्भेस्ट गरेछ, कन्स्ट्रक्सनको रिस्क वेटेज कति हो, टुरिज्म के अरे अर्को फर्दर तिमीले चाहिँ अरू कुनै इन्डस्ट्रीको कुरा गर्दाखेरि एन्टरप्रेन्योरशिपमा नयाँ होइन रिटेल बिजनेसमा कति इन्भेस्ट गरेछ, रिटेल बिजनेसको रिस्क कति हो, एक्सपोर्ट इम्पोर्टमा कति इन्भेस्ट गरेछ त्यसको रिस्क कति है। रिस्क भने फेरि कस्तो रिस्क, इन्डस्ट्रीको रिस्क होइन, इन्डस्ट्रीले पे गर्ने रिपेमेन्ट गर्न सक्ने क्यापेसिटी अनुसार क्यालकुलेट गरिएको रिस्क है हो। यो रिस्क एन्ड रिटर्नवाला रिस्क होइन, यो रिपेमेन्ट गर्न सक्ने क्यापेसिटीको रिस्क हो। त्यो रिस्कको आधारमा चाहिँ हरेक इन्डस्ट्रीमा भएको इन्भेस्टमेन्टको एउटा वेटेज दिएको छ। यदि 100% पेमेन्ट गर्न सक्छ कुनै इन्डस्ट्रीले भने त्यसको वेटेज हुन्छ 1। यदि त्यसले चाहिँ पेमेन्ट गर्न सक्ने रिस्क यदि 10% छ भने त्यसको वेट हुन्छ 9.9 है। यदि पेमेन्ट गर्न सक्ने क्यापेसिटी इनक्यापेसिटी 20% छ भने त्यसको वेट हुन्छ 0.8 है। पेमेन्ट गर्न सक्ने क्यापेसिटीलाई लिनु पर्यो। रिस्क 20% छ भने 80% पे गर्न सक्छ नि त, त्यही भएर त्यसको वेट हुन्छ 0.8। अब रिस्क वेटेड एसेट भने यसरी मैले चाहिँ कुनै इन्डस्ट्रीमा 10 करोड, कुनैमा 20 करोड, कुनैमा 30 करोड, कुनैमा 50 करोड यसरी मैले लगाएको छु पैसा भनेपछि जम्मै टोटल जोडेर त होला 200 करोड, तर त्यसलाई रिस्कले मल्टिप्लाई गर्ने हो भने त्यो घटेर 150 करोडमा आउँछ। त्यो त्यसरी घटाएर वेटेजले मल्टिप्लाई गरेर घटाएर ल्याएको अमाउन्टलाई चाहिँ हामी के भन्छौँ, रिस्क वेटेड एसेट। एन्ड द्याट पार्ट इज भेरी इम्पोर्टेन्ट, किनभने रेस्ट अफ 50 करोड इज होइन 200 करोड मध्येको 50 करोड त सायद नआउला पैसा, आउनै बिल्कुल 100% आउन सक्ने पैसा भन्दा कति हो त भन्दाखेरि 150 करोड मात्रै हो। मान्छे अहिले संस्थासँग 200 करोड लगानी गरे पनि 150 करोडको चाहिँ एसेट छ है भने रिस्क वेटेड एसेट्स क्यालकुलेट गर्छौँ। अन्डरस्ट्यान्ड? हामीले निजी जीवनमा गर्न सक्नुपर्ने कुरा हो यो होइन। जस्तो तिमीसँग मसँग यो मोबाइल छ, अहिले यो मोबाइल चाहिँ बजारको मूल्य होइन, यो मैले मोबाइलको इक्जाम्पल दिइरहनु छु। मतलब मसँग माउस है, मसँग यो माउस छ, सपोज यो सुनले बने माउस हो, कालो कालो छ नि त, तर मैले पेन्ट गर्दै यसलाई है। अब यो माउसको बजारको भाउ चाहिँ कति छ भन्दाखेरि अहिले तत्काल है अहिले 40 लाख छ अरे, सपोज 40 लाख, ओके 40 लाख। अब के छ त भन्दाखेरि अब आज मैले भ्याल्यु यसको 40 लाख भन्दै गर्दाखेरि चान्सेस के छ भन्दाखेरि यो बिग्रिन सक्ने चान्स पनि छ, सेल्फ लाइफ यसको कम छ, यो अटोमेटिक, तर त्यसको चान्स एकदम कम छ। जस्तो 5% चाहिँ यो बिग्रिन सक्ने चान्स छ, बाँकी 95% यो चल्छ भनेपछि अब यसको बिग्रिन सक्ने चान्सले होइन, चान्सले दिन सक्ने लसलाई घटाएर आएको भ्यालु चाहिँ यसको एक्चुअल भ्यालु हुन्छ क्या। हामी जिन्दगीमा त्यो गर्छौँ कहिले, कि मोबाइल बिग्रिन सक्ने कति चान्स छ है, यो सेकेन्ड ह्यान्ड युज भइरहेछ चलिरहेछ भन्छौँ, डिप्रिसिएसन लगाइदिउँला। तर डिप्रिसिएसन फ्याक्टर बाहेक अर्को एउटा फ्याक्टर पनि छ, त्यो फ्याक्टर हो यसमा जोडिएको तुरन्त अथवा अर्को नेक्स्ट डे या भोलि पर्सि नै यो सामान बिग्रिन सक्ने चान्सेस, यो चान्स, त्यो चान्सले पनि होइन एउटा फ्याक्टराइज रोल प्ले गर्छ।
त्यो रोललाई यहाँ ल्याएर मल्टिप्लाई गर्न सक्यो भने यसको वास्तविक भ्यालु निस्कन्छ है। सपोज यो 40 लाखको हो, 5% मात्रै पनि बिग्रिन सक्न जान्छ, त्यसको रिस्क 5% भाउनेर मैले 0.95% चाहिँ वेटेज दिए यसको भनेपछि 40 लाख इन्टु 0.95% गर्यो भने यसको वास्तविक भ्यालु रिस्क वेटेड भ्यालु आउँछ। कमन लाइफमा पनि यो युज हुन सक्ने कुरा हो, तर क्याल्कुलेट गर्न बडा गाह्रो भावना कसरी थाहा हुन्छ त नि भन्ने हो नि त। त्यो 5% कसरी थाहा हुन्छ त, पर्सेन्टेजमा कसरी ल्याउने, भ्यालुएसन गर्न गाह्रो छ हो, रिस्क छ, बिग्रिन सक्छ भन्ने रिस्क छ, तर यसको भ्यालुएसन बडा गाह्रो छ। तर हाम्रो राष्ट्र ब्याङ्क चलाक छ र इन्डस्ट्री एस्टिमेट गरेछ बस्या छ, यो राष्ट्र ब्याङ्कले इजिली क्याल्कुलेट गर्न सक्छ। इट क्यान डु दिस भेरी वेल। ओके, सो त्यसरी रिस्क र एसेटले रिस्क वेट र एसेटलाई मल्टिप्लाई गर्यो भने भ्यालुलाई मल्टिप्लाई गर्यो भने रिस्क वेट एसेट आउँछ। नेटवर्थको कुरै के भनौँ मैले, अब नेटवर्थ भने के हो त भन्दाखेरि तिम्रो सबै एसेटबाट लायबिलिटी घटायो भने आउने भ्यालुलाई हामी के भन्छौँ, नेटवर्थ भन्छौँ है। जनरली नेटवर्थ भनेको क्यापिटल एन्ड रिजर्भ्स हुन्छ है त। ओके, सबै एसेट्सबाट लायबिलिटी घटायो भने नेटवर्थ हुन्छ है। ओके, म अब तिमीहरूलाई हुन त मसँग धेरै समय छैन, यो पेजमा पनि लगइन। सर लिक्विड एसेट भनेको के हो? लिक्विड एसेट भनेको क्याश, करेन्ट एकाउन्टमा भएको पैसा, राष्ट्र ब्याङ्कमा भएको पैसा र अरू त्यस्तै खालका पैसा जो लिक्विड फर्ममा हुन्छन्, जो राष्ट्र ब्याङ्कले तोक्छ भन्छ लिक्विड एसेट डेफिनेसन। चाहिँ लिक्विड एसेट भनेको क्यास अनि हैन हाम्रो चाहिँ कुनै अरूसँग भएको करेन्ट एकाउन्ट भएको पैसा, राष्ट्र ब्याङ्कमा गएर जम्मा भएर राखेको पैसा, अथवा राष्ट्र ब्याङ्कले तोकेका अरू कुनै तरिकाका एसेट्स। यहाँ राष्ट्र ब्याङ्कले कुन अरू एसेट्सलाई चाहिँ लिक्विड एसेट भन्छ भन्दाखेरि जो मार्केटेबल सेक्युरिटिज डेट बोन्ड्स हुन्छ नि, त्यहाँ तिमीले लेख्न सक्छौ। फर इक्जाम्पल मार्केटेबल डेट बोन्ड्स, मार्केटेबल डेट बोन्ड्स जो ब्याङ्कले गभर्नमेन्टको किनेर छ, द्याट इज अल्सो कन्सिडर्ड एज लिक्विड एसेट्स है। ओके, जसलाई तुरुन्तै बेचेर पैसा ल्याउन सकिन्छ, तुर्नु पर्दैन, अहिले भने अहिले बित्छ, त्यस्तो खालको चाहिँ एसेटलाई हामी मार्केटेबल गर्छौँ। आजको क्लास सकियो, अब हामी भोलिको क्लासमा